नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। अनि तपाईँहरूले हिजोको भिडियोमा हेर्नुभयो कसरी ज्याम सर्भरलाई चाहिँ होइन हामीहरूले विन्डोजमा चाहिँ इन्स्टल गर्ने, होइन सबैले बुझ्नुभयो होला। अनि त्यसमा चाहिँ आउने प्रब्लमहरूको बारेमा आज म छलफल गर्छु तपाईँहरूसँग। होइन अब ज्याम सर्भर हामीहरूले इन्स्टल गर्दाखेरि के प्रब्लम आउन सक्छ त म तपाईँहरूलाई एउटा यहाँ प्रब्लम मेरो ल्यापटपमा आएको प्रब्लम म देखाइदिन्छु। XCM50 ज्याम होइन यो मैले खोलिसके पछाडि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो चाहिँ यहाँ मेरो SQL MySQL सर्भर चाहिँ अन भयो होइन भन्नाले स्टार्ट भयो। अनि मेरो चाहिँ एपाची सर्भर चाहिँ यहाँनिर के देखाउँदैछ एरर एपाची सटडाउन अनएक्सपेक्टेडली भनेर एरर देखाउँदैछ होइन त। अब यो एरर चाहिँ किन आउँछ त भन्दाखेरि यस्तो एररहरू चाहिँ तपाईँको यो एपाची सर्भरले चाहिँ 80 पोर्ट लिएको हुन्छ होइन। अब पोर्टहरू भनेको के हो तपाईँहरूलाई अघिल्लो हामीहरूको अगाडिको भिडियोहरूमा हेर्नुभयो होला पोर्टहरू कसरी फरवर्ड गरिन्छ र पोर्टहरू भनेको के हो होइन। अनि यहाँनिर चाहिँ तपाईँहरूको अब जस्तै 80 पोर्ट अब MySQLले पनि 80 पोर्ट लिन्छ अनि अरू कुनै तपाईँहरूको अरू कुनै तपाईँहरूको कम्प्युटरमा अगाडि नै रन भइरहेको कुनै सर्भिसले चाहिँ तपाईँको 80 पोर्ट रिजर्भ गरेको छ भने त्यो पोर्ट चाहिँ यो एपाची सर्भरले लिँदैन। त्यही भएर चाहिँ हामीहरूको यो प्रब्लम आउँछ है त। त्यही भएर चाहिँ यहाँनिर हाम्रो यो अनएक्सपेक्ट यो सटडाउनको यो एपाची सर्भर सटडाउन भन्ने एरर आउँछ है। हो त्यहाँदेखि अब यसलाई चाहिँ हामीले कसरी सर्ट आउट गर्ने त होइन। अब यो अब यस्तो यस्तो त हामीले जतिचोटि खोल्यो त्यतिचोटि नै आउँछ। हाम्रो ल्यापटप अन हुने बित्तिकै अब हाम्रो कतिवटा सर्भिसहरू रन हुन थाल्छ होइन। जस्तै अब स्काइपहरू भयो, मैले स्काइप ब्याकग्राउन्डमा चलाइरहेको छु भने त मेरो 80 पोर्ट त रिजर्भ भयो नि त होइन। अनि हो त्यो अब यसलाई चाहिँ मैले कसरी सर्ट आउट गर्ने त होइन। अब यो प्रब्लम चाहिँ मलाई पर्सनल्ली आएर मैले यो तपाईँहरूलाई मैले भन्दिनँ खोजेको होइन। अब यसलाई चाहिँ हामीले कसरी सर्ट आउट गर्न सकिन्छ त भन्दाखेरि हामीहरूले चाहिँ कन्फिग फाइलमा गएर चाहिँ एपाची अनि यो httpd.config फाइलमा गएर चाहिँ यसलाई अलिकति चेन्जेस गर्नुपर्ने हुन्छ होइन। यहाँ गएर चाहिँ तपाईँले कन्ट्रोल एफ थिच्नुभयो भने यो फाइन्डको डायलग बक्स आउँछ। अनि यहाँनिर चाहिँ तपाईँहरूले 80 पोर्ट सर्च गर्नुभयो भने यहाँनिर 80 पोर्ट आउँछ है। यो लिसन पोर्ट हो, तपाईँको आइपी एड्रेस प्लस यहाँनिर पोर्ट नम्बर 80 छ। अनि यहाँनिर तपाईँले तल लिसन पोर्टमा चाहिँ 80 थपिदिनु, यो माथिको पोर्टले अब काम गर्दैन भनेको यो बाइन्ड भयो, यो चाहिँ रन भयो है त। लिसन पोर्ट चाहिँ यसले काम गर्छ अब 80 80ले, अगाडि 80ले काम अगाडि यस्तो थियो 80 अनि यो माथि पनि 80 थियो, तल पनि 80 हुँदाखेरि 80 80ले काम गर्दैन थियो। अनि अब यहाँ हामीहरू 80 थपिदिइसके पछाडि अब हाम्रो 80 80 पोर्टले चाहिँ काम गर्छ है त, यो अनमाइन्ड भयो। अनि अब तपाईँहरूले खोज्नुपर्ने अर्को कुरा भनेको यहाँनिर सर्भर खोज्नुहोस्। सर्भर यहाँनिर तल अलिकति सर्भरको यहाँ अलिकति तल गइसके पछाडि तपाईँहरूले यहाँनिर सर्भर नेम देख्नुहुन्छ। सर्भर नेम लोकल होस्टमा हाम्रो को 80 पोर्टमा रन छ है त। यसलाई चाहिँ हामीहरूले अघिको जस्तै 80 80 पोर्टमा चाहिँ चेन्ज गरिदिने अनि यसलाई सेभ गरिदिने। त्यस पछाडि हाम्रो आउँछ एचटिटिपीको SSL.config फाइललाई हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ अलिकति होइन। यसको 443 पोर्टलाई चाहिँ हामीहरूले 4433 अथवा कुनै एउटा रेन्डम पोर्टमा चाहिँ एभाइलेबल पोर्टमा चाहिँ हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीहरूले पाचीको सेकेन्ड US config फाइलमा चाहिँ SSLको वेललाई चाहिँ खोल्छौँ। त्यस पछाडि हामीहरूले कन्ट्रोल एफ थिचेर यहाँनिर 443 पोर्टलाई खोज्छौँ है त। यहाँ 443 खोजिसके पछाडि तपाईँहरूले रेन्डम पोर्ट जुन पनि दिन सक्नुहुन्छ यहाँनिर होइन। एभाइलेबल पोर्टहरू 53,000 कि कतिसम्म माथि 1024 माथिको पोर्टहरू जुन पनि दिन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ 4433 मैले हालिदिएँ एकछिनको लागि, अथवा 34 तपाईँहरूले जति पनि हाल्नुहुन्छ 35 होइन जति पनि गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि म अलिकति तल जान्छु यहाँनिर। यहाँनिर चाहिँ हाम्रो भर्चुअल होस्टको डिफल्ट पोर्ट नम्बर आउँछ यहाँनिर अलिकति तल। लिसन पोर्ट हामीहरूले 4433 राख्यौँ होइन। अब यहाँ अलिकति तल गएपछि चाहिँ हाम्रो यहाँनिर हाम्रो भर्चुअल होस्टको डिफल्ट उयो आउँछ होइन पोर्ट नम्बर। यसलाई चाहिँ हामीहरूले यहाँ 443 छ, हामीहरूले चाहिँ यसलाई 4433 अघि माथि जुनमा चेन्ज गरेका थियौँ यहाँ पनि त्यहीमा चेन्ज गरेर यसलाई सेभ गरिदिनुहोस्। यसलाई सेभ गरिसके पछाडि काटिदिनुहोस् र यसलाई एकचोटि स्टप गरेर काटिदिनुहोस् अनि यसलाई रिस्टार्ट गरिदिनुहोस् ज्याम सर्भरलाई। यति गरिसके पछाडि तपाईँको यहाँनिर अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ रन हुन थाल्यो, एपाची सर्भर पनि रन हुन थाल्यो। हो यसरी चाहिँ 80 80 पोर्टमा हामीले रन गराउन सक्छौँ होइन। 4433 80 80 हामीहरूले यसरी चेन्ज गरेका थियौँ नि SQL सर्भरको र
एपाची सर्वर को पोर्ट हामीले चेन्ज गर्यौं। 443 मा थियो हाम्रो अनर 80 मा थियो, त्यसपछि हामीले चेन्ज गरेर 4433 अनि 8080 पोर्ट मा हामीले चेन्ज गर्यौं। हो यसरी चाहिँ तपाईहरुले अब यहाँनेर त अहिले हाम्रो कुनै प्रब्लम छैन नि त, हेर्नुस् त कुनै प्रब्लम छ त अहिले एपाची सर्वर र दुईटै उयो रनिंग स्टेट मा छ नि हैन। अब अहिले हाम्रो चल्यो हैन, ल हेर्नुस् अहिले हाम्रो चल्यो। अब यहाँनेर चाहिँ तपाईहरुले अब काम गर्न सक्नुहुन्छ है त, यसरी चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अब म एकछिनको लागि लोकल होस्ट खोज्छु। ल हाम्रो यसरी चाहिँ रन गर्न सकिन्छ हैन, यहाँ दुईटा रन भयो हैन। हो यसरी चाहिँ तपाईहरुले आफ्नो प्रब्लम चाहिँ सर्ट गर्न सक्नुहुन्छ है त। थ्यांक यू सो मच फर वाचिंग। अरु कुनै प्रब्लम आयो भने म फेरि भिडियो बनाइदिन्छु हैन तपाईहरुलाई। अरु कुनै प्रब्लम मैले चलाउँदा खेरि प्रब्लम आयो भने म तपाईहरुलाई यसको सर्ट आउट गरेर भिडियोहरु बनाउँदै गर्छु। थ्यांक यू सो मच।